저 골가래지. 뵐게요. 너는 저 골가래지. 어? 뭐해? 또 그렇게 됐어. 어가리 자네 인터섹션 나오죠? 바야티가 라그. 버티 발에 그러지? 버티 발로 뭐? 발에 버티 발. 아니 바야티라 라그는 뭐지? 인터섹션 나오죠? 맞아, 맞아. 뭐지 뭐니 뭐니? 아니 또 빨리 가라 할래 뭔데 저기 또. 야 우리 왜 된다? 야 할래 할래 그러지. 빨 때려 많이 할래. 이거 또 목. 이따 뒤에 프로그레스 마르고. 이거 저기 비트로 치는 라이. 맞아. 어 저 무라리고 꽈알바나 했어 보고. 비트로 꽈알바나고. 어. 저 아니 건널라이 마트 발라라이. 마트 발라라이 야 우리 야 우리 가리어로 자네 와이 마치 자네 와이 아니 두 이틀 काम 거래. 계속 와라 데레 시죠. 오늘 काम. 27 km 에 가지 비가 또 거래 왔다. 딘만 딘만 머리 가 3 m 간다. 뛰어 뛰면 안 된다. 기나 마네. 시가 마트 와이 아다 미터 간다. 아니 저 정말 निकाल्नु पर्यो नि 바이라. एक पल्ट गाडी भित्र गएपछि बाहिर आउनलाई दुई तिन घन्टा लाग्छ लाग्यो त बिस वर्ष खाने नि सक्यो यो त सात ठाउँबाट कनेक्ट सात डाइरेक्सनमा कनेक्ट सात ठाउँ दुईटा बाटो आयो भने त्यसरी मायातिर जाने दायाँ गयो भने माथि गयो हामी अम्बादान पुग्छौँ अम्बादान पुग्छौँ अघि हामी अब यताबाट पानी आउने हो बुझ्यो गुरु यहाँबाट चाहिँ पानी आउँछ यहाँ ढोका बन्द पछि यहाँ पनि ढोका हुन्छ यहाँ दुईवटा ढोका हुन्छ एउटा उताको ढोका बन्द यताको ढोका उति अहिले छेडिन्छ छेड्या छ अहिले त्यो खनेकै छैन पानी जाने चाहिँ यहाँबाट हिँड्नु छ बाटो हो यही बाटो पानी जाने यो भरि पानी जान्छ फिनिसिङ भएको छैन यो भरि पानी जाने हो कि गुरुजी हजुर भरि पानी जाने हो यो पाइप हुँदैन यही नै हो पाइप हजुर यो भुइँ मिलाउने हो कङ्क्रिट गर्ने हो भुइँमा सिल्लो बनाउनु पऱ्यो नि ढलान गर्ने होइन ढलान ढलान गर्ने हो मोटो ढलान छ किम जत्रै हो मोटो यहाँ पनि अरू सिमेन्टको सर्किट गर्ने कहीँ चिनी गर्ने छ भने सबै टाल्छ के अनि पुरै सर्किट सर्किटहरू छ नि सर्किट गर्छ सर्किट यो यो पुरा पुरा निस्किएको छ नि त्यो चाहिँ सर्किट होइन यो चाहिँ अक्सिजन होइन त्यो पुरा निस्केको भनेको चाहिँ यो सपोर्ट हो ल्याटिस गटर भन्छ ल्याटिस गटर हालेको बाटो कमजोर भएको ठाउँमा कमजोर भएको ठाउँमा सपोर्ट हालेको कि बिम भने हजुर त्यहाँ चाहिँ अर्को गाडी रोकिनलाई बनाएको के यसलाई मिस एउटा आयो अनि अर्को उताबाट आउनुलाई यहाँ बाटो दिने बाटो दिने हजुर त यहाँ छिर्दैन दुइटा गाडी त पाउँदैन 15 किलोमिटर छ त्यो त्यस्तो बडकाबाट छ बडकाबाट त यहाँ हाम्रो 7.5 किलोमिटर मात्रै मात्रै अनि हामी 5 किलोमिटर धाने भन्छौँ यति मात्रै बढ्यो सँगसँगै पुग्यो लाग्ने छ सँगै होला आउँदैछन् तिनवटा दुईवटा गाडी पछाडि आउँदैछ पछाडि एउटा अर्को पनि आउँदैछ यो टनेलको यात्रा चाहिँ साह्रै रोमाञ्चकारी नै हुँदो रहेछ सर नेपालमा पहिलोचोटि यस्तो टनेलभित्र यो पहिलोचोटि जिन्दगीमा यो टनेल अन्तिम पुटाको यहाँ पुटाको यहाँ हो यो चाहिँ यसो यताबाट यो बढी खनेको जुन पोइन्ट थियो नि त्यहाँबाट पानी चाहिँ यतै बग्ने तर खन्न चाहिँ यहाँबाट यही हो अन्तिम पटाको पड्का ताजै छ नि त ताजै छ रडै रोड राखेपछि भित्र माथि अनि नभइकन गडिन्छ कसरी ए हो यहाँखेरि केही गरेन भन्ने छ क्या यहाँभित्र आएर हेरेपछि मान्छे आफ्नै गङ्गा बस्छ अरे यस्तो मिटर मिटरमा नेपाल र इटालीको झन् इटालीको झन् यहाँ चाहिँ अघि उद्घाटन भएको गरेको रहेछ अनि मिटर मिटरमा यसो गरेर अगाडि बढ्नुहोस् सजिलो त होइन नि मेलम्चीबाट काठमाडौँसम्म लाने यो सुरुङ मार्गको हामी बिचमा छौँ अहिले यो ठाउँको नाम के हो अनि यो सुरुङ मार्गको बारेमा अलिकति बताइदिनुहोस् न अहिले हामी चाहिँ नि यो मेलम्ची खानेपानी आयोजनाको लागि मेलम्चीको अम्मा थानदेखि काठमाडौँको सुन्दरी जलसम्म लाने 26 किलोमिटर लामो टनेलको करिब बिच स्थानमा छौँ
र अहिले हामी चाहिँ नि यो टनल निर्माणको परिपरि बिचमा छौँ र अन्तिम चाहिँ नि ब्रेक थ्रु भएको स्थानमा हामी यहाँ छौँ। यो अन्तिम ब्रेक थ्रु भएको स्थान चाहिँ नि सिन्धु एडिटको चाहिँ नि अप स्ट्रिम र ग्याल्थुम एडिटको चाहिँ डाउन स्ट्रिमको बिचमा पर्दछ र यो करिब 7.5 किलोमिटर लामो चाहिँ सेक्सन हो। हजुर, यो टनल निर्माण गर्नको लागि चाहिँ कति समय लाग्यो यसबारे बताइदिनुहोस्। टनल निर्माण चाहिँ नि हाम्रो सबैभन्दा पहिला यो जुन 2010 प्रथम विस्फोट गरेर चाहिँ नि टनल निर्माण काम सुरु भएको थियो र हालसम्म चाहिँ करिब यसको हिसाबले गर्दाखेरि 7 वर्ष चान्सुन चाहिँ अहिले समय व्यतीत भइसकेको छ। हजुर, अहिले हामी यो यात्रा गरिरहेको यो टनलबाट चाहिँ कति पानी काठमाडौँ जान सक्छ, कति क्षमता गयो यो टनल चाहिँ? इन्जिनियरिङको हिसाबले यसको चाहिँ यो 3.5 मिटर चाहिँ यसको चौडाइ छ, 4 मिटर उचाइ छ र 12 स्क्वायर मिटर चाहिँ यसको चाहिँ एरिया छ र यो टनलको क्षमता चाहिँ 12 क्युबिक मिटर पर सेकेन्ड भए मतलब करिब 1 अरब 10 करोड लिटर प्रतिदिन पानी अट्ने क्षमता छ। जबकि हामीले चाहिँ अहिले मेलाम्ची, याङ्री र लार्के गरेर 17 करोड लिटरको दरले 51 करोड लिटर पानी चाहिँ यो टनलबाट ल्याउने हाम्रो अहिलेको योजना। हजुर, अहिले हामी हिँडेर यो टनलमा अब गर्न बाँकी काम के छन्? अब हाम्रो यो स्ट्रक्चरको कामहरू सबै सकियो, टनल ब्रेक थ्रु भयो र टनल अब सुन्दरी जलबाट माथि अम्माथानसम्म चाहिँ नि पुरै थ्रु भइसकेका छ, ओपन भइसकेका छ। अब यसलाई हामीले चाहिँ फिनिसिङको कामहरू बाँकी छ, यसको लागि इन्भर्ट लाइनिङ भन्ने तल्लो भूमि ढलानहरू हो, त्यसपछि आएर बाँकी प्लास्टरिङको कामहरू र यसको इन्भर्ट साफ्टहरू, त्यसपछि एडिट टनलहरू जुन हामीले 3 बनाएका छौँ त्यसमा हाइड्रोमेकानिकल गेट्सहरू राख्नुपर्छ, यी यस्ता कामहरू बाँकी छन्। हजुर, यो यहाँबाट अब काठमाडौँ पानी जान कति समय लाग्ला, कति समयमा सकिएला यो फिनिसिङ गर्ने काम? हजुर, यसलाई हामीले अब 2 चरणमा कामहरूलाई चाहिँ गरेका छौँ। एउटा कुरा चाहिँ हामीले कम्प्लिट गर्ने सम्पूर्ण स्ट्रक्चरहरू सिध्याउने भन्ने एउटा काम र काठमाडौँमा पानी चाँडोभन्दा चाँडो लाने भन्ने दोस्रो काम, यसरी हामीले 2 फेजमा कामलाई बाँडेका छौँ। पहिलो फेजको लागि काठमाडौँमा चाँडोभन्दा चाँडो पानी लानको लागि हामीले डाइभर्सन टनल बनाएका छौँ र पाइपबाट चाहिँ डाइभर्सन टनलको माध्यमबाट चाहिँ यो टनलको काम फिनिसिङ चाँडै सकेर हामीले कम्तीमा पनि जुलाई अगस्तसम्ममा चाहिँ नि काठमाडौँमा पानी लगिसक्ने र अरू पर्मानेन्ट स्ट्रक्चरहरू, हेडोसका स्ट्रक्चरहरू र कम्प्लिट काम गर्नको लागि चाहिँ त्योभन्दा अरू बाँकी 3-4 महिनाहरू खप्छ। यो मेलम्ची काठमाडौँ टनलको खास विशेषता के छन् यसबारे बताइदिनुहोस् न? यो टनल चाहिँ वास्तवमा यो साउथ इस्ट एसियामै सबैभन्दा लामो टनलमध्ये एउटा टनल हो, एउटा कुरा। दोस्रो कुरा, हाई हिमालयनमा भएको चाहिँ नि विभिन्न खालको रक कन्डिसनहरू हुन्छ, एकदमै हामीसँग 1-6 क्याटेगोरीका रकहरू छन् र चाँडो रक कन्डिसनहरू चेन्ज हुन्छ। यो फ्रेजाइल माउन्टेन अथवा कच्चा पाहाड हो, त्यसको कारणले यो खालको पाहाडमा चाहिँ नि यो रक एक्सकेभेसन गर्नु अलिकति कठिन पनि कार्य हो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यो टनल चाहिँ नि अब हाम्रो पानीको लागि मात्रै हो, टनलमा पानी मात्रै आउने भएको हुनाले टनलको साइज अरू गाडी हिँड्ने टनलहरू भन्दा अलिकति सानो छ र काम गर्न अलिकति गाह्रो हुन्छ त्यो स्थिति। हस्, धन्यवाद सर। छोडेको पानी काट्नलाई तपाईँको 72 घन्टा लाग्छ। यसको कुरा त सिक्नै पर्ने रहेछ। मलाई यो कुराहरू भनिदिनु भएको भनेर पनि हुँदैन होला। अनि 3 चाहिँ सेक्सनहरूमा जुन छोडेको छ त्यसलाई चाहिँ हामी क्लियरेन्स भनेपछि उताबाट पुरानो हुँदै पानी आउँछ। जम्मा कति मिटर छ? जम्मा चाहिँ नि डिफ्रेन्स 8 मिटर छ। भनेपछि त्यस्तो यस्तो छ होला, टिक्कामा तल जाँदै माथि आउँछ, तल जाँदै माथि आउँदै जान्छ। किनभने यो त अब स्नो ब्रेक थ्रु गर्छ, हामीले लिएको जुन छ ढेँडो हो, जहाँबाट हामी पानी लिन्छौँ त्यो लिने ठाउँको सतह चाहिँ समुद्रको सतहबाट 1414 मिटरमा छ। अनि यही उतै 1400 मिटरमा छ, होइन? त्यो चाहिँ समुद्रमा छ। त्यही भएर सेन्टिमिटर पर सेन्टिमिटर त्यही भएर पानी बिस्तारै आउँछ, होइन? आउँछ, त्यसपछि तपाईँको सर्टेजहरूमा एकचोटि पानीको लेभल बढ्दै जान्छ, होइन? बढ्दै बढ्दै गएर